नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर वार्तालापमा। हामी यस कार्यक्रममा समसामयिक विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग रहेर छलफल र अन्तर्क्रिया गर्ने गर्दछौं। नेपाली पत्रकारहरूको साझा र छाता संगठन नेपाल पत्रकार महासंघको भर्खरै 24औं महाधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। यही वैशाख 20 र 21 गते काठमाडौँमा भएको महाधिवेशनले देशैभरिबाट पत्रकारहरूको नयाँ नेतृत्व पनि चयन गरेको छ। यसै क्रममा पूर्वाञ्चलबाट भने झापामा नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष रहिसक्नुभएका गणेश पोखरेललाई पूर्वाञ्चल संयोजक तथा केन्द्रीय सदस्यमा निर्वाचित गरेको छ। आजको कार्यक्रममा हामी नेपाल पत्रकार महासंघका आगामी कार्यक्रम, रणनीति र नेपालमा पत्रकारहरूको अवस्थाका विषयमा कुराकानी गर्दैछौं। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासंघको 24औं महाधिवेशनबाट निर्वाचित पूर्वाञ्चल संयोजक तथा केन्द्रीय सदस्य गणेश पोखरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईलाई बधाई पनि औपचारिक रूपमा यो प्रत्यक्ष भेटघाटमा। अनि पत्रकार महासंघको आगामी एजेन्डा रणनीतिहरूलाई कुन रूपमा प्रस्तुत गर्नु भएको छ तपाईहरुले? अब एकदमै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र यहाँले चाहिँ पत्रकार महासंघका योजना सुनाउने जुन अवसर प्रदान गर्नुभयो, म हिमशिखर टेलिभिजन टिमलाई हार्दिक आभार व्यक्त गर्छु। त्यति मात्रै होइन, मलाई यो निर्वाचित गराउनका लागि नेपाल पत्रकार महासंघका सभासद साथीहरूले जुन अमूल्य मतदान गर्नुभयो, निर्वाचित बनाउनुभयो र एउटा पूर्वाञ्चल संयोजक र केन्द्रीय सदस्यको जिम्मेवारी प्रदान गर्नुभयो, यो हिमशिखर टेलिभिजन मार्फत सबै सञ्चारकर्मीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब पहिलो बैठक पनि तपाईले बसिसक्नुभयो होला। अब आगामी 3 वर्ष रणनीति यसो ब्ल्याक एन्ड व्हाइट छाया त बनाउनु भयो होला तपाईले, कसरी जाने भन्ने विषयमा? एकदमै हामीले 3 वर्ष रणनीति बनाउनलाई यो निर्वाचनभन्दा अगाडि नै तयार गरेका थियौँ भन्दा पनि हुन्छ। हामी निर्वाचित भयौँ भने हाम्रो निर्वाचित भएको टिमले के काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी अगाडि नै तयारी थियौँ। अझ हाम्रो नेतृत्व पहिले पत्रकार महासंघमा महासचिव भइसक्नु भएको मान्छे डाक्टर महेन्द्र विष्ट अध्यक्ष हुनुहुन्छ होइन। पत्रकारिता पेसामा चाहिँ निरन्तर लागिरहेका साथीहरूको एउटा हामीले चाहिँ व्यावसायिक टिम बनाएका थियौँ। त्यो व्यावसायिक पत्रकारहरूको टिमले हामी 3 वर्षभरिमा के कामहरू गर्छौँ भन्ने कुराको अवधारणा अगाडि नै सार्वजनिक पनि गरेका थियौँ। त्यसमा हाम्रो मेन विषय भनेको चाहिँ के हो भने पत्रकार महासंघलाई चाहिँ ट्रेड युनियन अधिकार प्राप्त गर्ने एउटा संगठनको रूपमा अगाडि विकास गरेर लिएर जानुपर्छ र अहिले पत्रकारहरूको जुन चाहिँ न्यूनतम पारिश्रमिक नपाउने, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नहुने भन्ने खालको अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि ट्रेड युनियन संगठनका रूपमा नेपाल पत्रकार महासंघलाई अगाडि बढाउनुपर्छ र त्यो ढङ्गले अगाडि लिएर जानुपर्छ भनेर हामीले केही कामहरू गर्ने भन्ने कुराको तयारी गरेका छौँ। र अर्को विषयवस्तु भनेको हामीले कतै ट्रेड युनियन अधिकारका कुराहरू उठाइरहँदा यो मुलुकको नागरिक आन्दोलनको अगुवा दस्ताका रूपमा रहेको नेपाल पत्रकार महासंघ कतै पत्रकारहरूको दाल र डुकुमा मात्रै गएर रहन्छ कि भन्ने खालको एक खालको चासो र चिन्ता पनि छ। हामीले ती दुईटै कुरालाई हामी यो मुलुकको नागरिक आन्दोलनको अगुवा दस्ताका रूपमा नेपाल पत्रकार महासंघलाई चाहिँ लिएर जानुपर्छ भन्ने कुरामा पनि दृढ छौँ र यी दुईटा भूमिकालाई सँगसँगै लिएर अगाडि जाने भन्ने सन्दर्भमा हामीले केही प्रारम्भिक कुराहरू पहिलो बैठकबाट गरेका छौँ र सम्भवतः यही महिनाको अन्तिमतिर हामी अर्को बैठक बसेर 3 वर्षभरिका कार्ययोजनाहरू तयार गर्छौँ। त्योभन्दा अगाडि हामी अर्को तयारी गरिरहेका छौँ। अहिले सबै शाखाहरूलाई 1 महिनाभित्र श्रमजीवी सञ्चारकर्मीहरूको अवस्था, शाखाहरूको अवस्था र नेपाल पत्रकार महासंघले 3 वर्षको अवधिमा के कामहरू गरोस् भन्ने अपेक्षाहरू छ भनेर त्यो सङ्कलन गर्नका लागि महासचिवले सबै शाखा अध्यक्षहरूको मेलमा चिठी पठाइसक्नु भएको छ। हामी ती सबै कुरालाई सङ्कलन गर्दैछौँ। अझ पूर्वाञ्चलको हकमा भन्ने हो भने त अब केन्द्रीय समितिको मिटिङभन्दा अगाडि पूर्वाञ्चल क्षेत्रीय समितिको मिटिङ राख्ने र क्षेत्रीय समितिबाट चाहिँ यो 3 वर्षभरि हामीले के गर्नुपर्छ भन्ने शाखाहरूका अपेक्षा छन्, जिल्लाहरूका अपेक्षा छन् भन्ने कुरालाई अपेक्षा सङ्कलन गर्ने र केन्द्रीय कार्ययोजनामा यो पूर्वाञ्चल क्षेत्रका कुरालाई समावेश गरेर लिएर जाने भन्ने तयारीमा छौँ। अब यो तपाईहरुको महाधिवेशनको सङ्घारमा संयुक्त प्यानल बन्यो। संयुक्त प्यानलले ट्रेड युनियन अधिकार सहितको महासंघ बनाउने भन्ने कुरा पनि ल्याइरहेको थियो। अब कृष्णप्रसाद भट्टराईदेखि आइरहेको महासंघलाई महेन्द्र विष्टको पालामा चाहिँ यो ट्रेड युनियन अधिकार सम्पन्न गराउने महासंघको कस्तो स्वरूप हुन्छ? त्यो ट्रेड युनियन अधिकारले चाहिँ पत्रकारलाई के फाइदा पुर्याउँछ? ठ्याक्कै ट्रेड युनियन भनेको अरू ट्रेड युनियनहरू छन् नि, तपाईँ हामीले हेरिराखेका छौँ नि, कलेक्टिभ बार्गेनिङ गर्ने होइन। तपाईँको चाहिँ अहिले मजदुरका ट्रेड युनियनहरू छन्, मजदुरहरूले चाहिँ कलेक्टिभ रूपमा बार्गेनिङ गरिरहेका छन्। उनीहरूले चाहिँ त्यो अब कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ संस्थाले निर्णय गर्छ।
संस्थागत निर्णय गर्छ, ज्याला यति हुनुपर्छ भन्ने कुराको निर्णय गर्छ, त्यो ज्याला कार्यान्वयन गराउनका लागि दबाब सिर्जना गर्छ र त्यो ज्याला कार्यान्वयन गराएर अगाडि बढ्छ। अहिले तपाईँ हामीले देखिराखेका छौँ नि, झापामै चियाको विषयमा चाहिँ आन्दोलन भइराखेको छ, त्यहाँ चाहिँ एउटा मजदुरले गरेको आन्दोलन प्रभावकारी हुँदो रहेनछ, तर ट्रेड युनियन संगठनहरूले गरेको आन्दोलन अलिक प्रभावकारी पनि हुन्छ। त्यस ढङ्गले हामी अगाडि बढ्नका लागि, त्यो ढङ्गले अगाडि लानका लागि कार्ययोजना निर्माणको तयारीमा छौँ। अब नेपालका अधिकांश सञ्चारगृहहरू विशेष गरी साना लगानीका, मझौला लगानीका सञ्चारगृहहरू आफैमा सस्टेन हुन नसकिरहेको अवस्थामा, अब सञ्चारगृहको व्यवस्थापन र त्यसको स्थायित्व पनि महासङ्घले खोजिरहेको अवस्थामा ट्रेड युनियन अधिकार ल्याउने हो भने यो लगानीकर्ता, मिडिया, सञ्चारगृह सञ्चालक र पत्रकार बीचको दूरी चाहिँ अलिक बढ्न सक्ने, खटपट हुन सक्ने सम्भावना चाहिँ फेरि कतिको रहन्छ? एकदमै तपाईँले भनेको जेन्युन विषय हो। हामीले यही विषयलाई मध्यनजर गरेर उपाध्यक्ष खिल बहादुर भण्डारीको संयोजकत्वमा एउटा समिति बनाएका छौँ। यो चाहिँ साना लगानीका मिडियाहरूको प्रवर्धन के गरेर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गर्ने र त्यसले पनि यो पहिलो बैठक, दोस्रो बैठकमा नै आफ्नो प्रतिवेदनलाई लिएर जाने र साना लगानीका मिडियाहरूका बारेमा चाहिँ कसरी अगाडि बढ्ने पत्रकार महासङ्घ भनेर आफ्नो धारणा बनाउने गरीको तयारी पनि हामीले गरिराखेका छौँ। त्यो तयारी हामीले गरिरहँदाखेरि के हो त भन्दा त्यो समितिमा हिजो मात्रै अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो। त्यो समितिको सदस्य चाहिँ एकजना तपाईँ पनि बस्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। मैले हुन्छ पनि भनेको छु। साना लगानीका मिडियाहरू चल्नका लागि त्यति गाह्रो अवस्थै छैन भन्ने कुरा चाहिँ मैले देखिराखेको छु। कहाँनेरि भन्नुहुन्छ भने अहिले राज्यबाट अरबौंको विज्ञापन चाहिँ गइरहेको छ र त्यो सीमित सञ्चार माध्यमहरूमा मात्रै गइरहेको छ। त्यो सीमित सञ्चार माध्यमहरूमा राज्यका निकायले दिने सबै खालका विज्ञापनहरू, सबै खालका सूचनाहरू एउटा बास्केटमा हाल्ने र त्यो बास्केटबाट समानुपातिक ढङ्गले सबै मिडियाहरूलाई बाँड्ने हो भने साना लगानीका मिडियाहरू श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गरेर राम्रो ढङ्गले अगाडि बढ्न सक्छन् भन्ने कुरा देखिएको छ। त्यसकारण हामी त्यो दिशातर्फ, सञ्चार संस्थाहरू पनि सस्टेन गराउने दिशातर्फ हामी अगाडि बढ्छौँ। तर त्यति धेरै चिन्ता पनि हामी सञ्चारकर्मीले गर्नु हुँदैन भन्ने चाहिँ मलाई कहाँनेरि लागिराखेको छ भने कुनै एउटा सिमेन्ट उद्योग खोलिन्छ, सिमेन्ट बिक्यो भने पैसा दिन्छु, सिमेन्ट बिकेन भने चाहिँ तैँले ज्याला पाउँदैनस् भनेर मजदुरलाई भनिन्न। भनिसकेपछि यो मात्रै एउटा त्यस्तो क्षेत्र हो जहाँ चाहिँ कमाएपछि मात्रै तलब दिन्छु भनेर हुन्छ र भनिसकेपछि लगानीकर्ताले, लगानी गर्नेले, मिडिया सञ्चालन गर्नेहरूले आउँदैखेरि सोच्नु पर्यो मेरो श्रममा लगानी यति हो, श्रमको सेक्टरमा मैले यति लगानी गर्नुपर्छ, यो बेलादेखि चाहिँ म यसबाट मुनाफा आर्जन गर्न सक्छु भन्ने तहमा त प्लान बनाएर आउनु पर्यो नि, होइन? त्यत्तिकै सनक्का भरमा सञ्चार संस्था खोल्ने अनि पत्रकारहरूलाई चाहिँ त्यहाँ त्यत्तिकै हल्लाइरहने भन्ने काम चाहिँ शोभनीय हुँदैन। त्यसकारण कोहीले सक्नु भएन, हुँदै भएन भने त्यो बन्द गरे पनि केही फरक पर्दैन। ती सञ्चार संस्था जसले बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्, जसले बिकाउ कुरा चाहिँ उत्पादन गर्न सक्दैनन्, ती खालका सञ्चार संस्था त अप्ठ्यारोमा पर्लान्। तर साँच्चै फेरि साना लगानीका मान्छे आवाजविहीनकै आवाज भएर जाने भनेको चाहिँ 3 जना मात्रै मान्छे बसेर कुनै पनि सञ्चार संस्था सञ्चालन हुन्छ भने 3 जना मान्छेले मात्रै साप्ताहिक पत्रिका निकाल्ने अथवा दैनिक पत्रिका निकाल्ने, सानो टिममा निकाल्ने, सानो स्केलमा निकाल्ने अनि त्यो ढङ्गले गरिरहेको छ भने 3 जना भन्दा कम्ती श्रमजीवीहरू भएका ठाउँमा श्रमजीवी पत्रकार ऐन आकर्षित हुँदैन। भनिसकेपछि ऐन बनाउँदा पनि बुद्धि पुर्याइएको छ। त्यसकारण त्यति आत्तिहाल्नुपर्ने, त्यति डराइहाल्नुपर्ने कसैले पनि त्यो खालको अवस्था छैन। यो महासङ्घ भित्रकै कुरो चाहिँ नि, एउटाले अब पत्रकारिता गर्छ, 12-15 वर्ष काम गर्छ, श्रमजीवी पत्रकारको रूपमा काम गर्छ, कहीँ संवाददाताको रूपमा काम पनि गरिरहेको हुन्छ, तर उसले एउटा सामान्य आफै प्रकाशक भएर साप्ताहिक पत्रिका चलाइरहेको हुनसक्छ, रेडियो चलाइरहेको हुनसक्छ। अनि त्यतिखेर एउटै पत्रकारको भूमिका चाहिँ श्रमजीवी पत्रकारको रूपमा पनि आवाज उसले उठाउनु पर्ने, अनि त्यो आफ्नो सञ्चारगृह, मेरो सानो लगानीको सञ्चारगृह पनि रहनुपर्छ भनेर महासङ्घभित्रै कुरो उठाउने जो विशुद्ध व्यवसायीहरू मात्रै छन्, उनीहरूको त छुट्टै लगानीकर्ता भए। तर यो दोहोरो भूमिकामा रहेका पत्रकार र लगानीकर्ताहरू छन् नि त, उनीहरूकै कारण चाहिँ यो सञ्चारगृहको स्थायित्व र श्रमजीवी पत्रकारहरूको आर्थिक समृद्धिको कुराहरू चाहिँ कसरी सन्तुलित पार्नुहुन्छ? फेरि यसमा तपाईँले भनेको कुरा अहिले सबैभन्दा ठुलो चुनौती, म पत्रकार महासङ्घ झापाको अध्यक्ष भइरहँदा पनि हामीले यो श्रमजीवीका पक्षमा केही गर्न सकिन्छ कि भनेर हेरौँ। सबैभन्दा ठुलो चुनौती अहिले तपाईँले भन्नुभएको चुनौती हो र हामीले के डिफाइन गर्न जरुरी छ भने म कुन भूमिकामा छु भनेर हामी पत्रकारहरू आफैले डिफाइन गर्न जरुरी छ। अधिकांश सञ्चार संस्थाहरूमा के छ भने पत्रकारहरूलाई दिनुपर्ने स्यालेरीको विषय चाहिँ कहिल्यै पनि त्यो प्लानभन्दा पर्दैन क्या। त्यो चाहिँ तपाईँ हामी जस्तै 1-2 जना पत्रकार साथीले लु त्यताको चाहिँ पर्दैन म मिलाइहाल्छु भनेर ठेकेदारी गरिराखेका छौँ क्या। यो ठेकेदारी प्रथाको अन्त्य हुनुपर्छ। यो ठेकेदारी प्रथा, पत्रकारलाई चाहिँ तलब चाहिँदैन, सञ्चारकर्मीहरूलाई चाहिँ पैसा दिनु पर्दैन, अरू कागज किन्ने पैसा भए हुन्छ, मसी किन्ने पैसा भए हुन्छ, बिजुलीको बिल तिर्ने पैसा भए हुन्छ, स्टुडियो बनाउने पैसा भए हुन्छ भन्ने तहमा जुन ढङ्गले अगाडि बढिरहेको छ यो कुरा रोकिनुपर्छ। र यो कुरा रोकिरहँदाखेरि
चाहिँ सञ्चार संस्थाहरू धराशायी हुँदैनन्, सञ्चार संस्थाहरू कम्तीमा व्यावसायिक रूपमा चाहिँ मैले काम गर्नुपर्छ भने कम्पिटिभ भएर अगाडि बढ्ने खालको अवस्था, प्रतिस्पर्धा गरेर अगाडि बढ्ने खालको अवस्था चाहिँ सिर्जना हुन सक्छ। त्यसैले पत्रकार महासंघ चाहिँ के कुरामा ढुक्क छ भने त्यो अलिअलि लगानी गरेको छु त्यसैले मेरो त्यताको चाहिँ संरक्षण गरौँ भन्ने पत्रकारका पक्षमा होइन, श्रमजीवी पत्रकारका पक्षमा पत्रकार महासंघ दृढ भएर उभिन्छ र त्यही पक्षको चाहिँ नेतृत्व गर्ने संस्था हो पत्रकार महासंघ। र ती साथीहरूलाई त मैले भन्ने पनि गरेको छु, साप्ताहिक पाक्षिक राष्ट्रिय सञ्जाल भन्ने छ, उद्यमीहरूको छुट्टै संगठन छ, तपाईहरु किन पत्रकार महासंघमा बसिरहने? पत्रकार महासंघ छोडौँ, त्यतातर्फ जाउँ, आफ्नो हितमा त्यहाँबाट कुरा गरौँ। यतातर्फबाट कुरा गरिरहँदा, पत्रकार महासंघबाट कुरा गरिरहँदा, पत्रकार महासंघले कुरा गरिरहँदा भनेको श्रमजीवी पत्रकारकै पक्षमा कुरा गर्नुपर्छ र श्रमजीवी पत्रकारकै संगठनका रूपमा पत्रकार महासंघ अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब विशेष गरी यो श्रमजीवी पत्रकारहरूको आर्थिक समृद्धिको कुरा चाहिँ करिब 2 दशक भयो श्रमजीवी पत्रकार ऐन आएको। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष समेत रहिसक्नु भएका अध्यक्ष अहिले पत्रकार महासंघका अध्यक्ष हुनुहुन्छ। अब यो पत्रकारहरूको यो श्रमजीवी पत्रकार ऐन चाहिँ सधैँ यो चुनावी नारा भइरहने, श्रमजीवीको पक्षमा केन्द्रित हुने, श्रमजीवी पत्रकारहरूको साझा एलायन्स भनेर चुनावी मैदानमा जाने, अनि त्यस पछाडि चाहिँ त्यो 10,008 रुपियाँ र 12,000मा अल्झिने, तर त्यो पनि कार्यान्वयन नहुने अवस्था चाहिँ फेरि रहिरहेछ। यो पनि तपाईँहरूको 3 वर्ष अवधि त्यही क्रममा चल्छ या के आश्वस्त पार्न सक्नुहुन्छ हामी कार्यान्वयन गराउन सक्छौँ भनेर? एकदमै यो अहिले तपाईसित मैले यो टेलिभिजन कार्यक्रममा भनिरहेर कार्यान्वयन हुने भन्दा पनि हामी साँच्चै कसरी कार्यान्वयन गर्न सकिन्छ र कार्यान्वयन गराउनुपर्छ भन्ने कुरामा हामीले केही कुरा बुझेका छौँ। हामीले ती विषयवस्तुहरू हेरेका छौँ र हामी के कुरामा हामी कमजोर भइरहेको हामीले तथ्य फेला पारेका छौँ भने हामी पत्रकारहरू नै सबैभन्दा गैर जिम्मेवार छौँ। कुनै पनि सञ्चार संस्थामा पस्नु पर्यो भने केही चाहिँदैन दाइ मलाई बोल्न पाए पुग्छ, केही चाहिँदैन सर मलाई चाहिँ लेख्न पाए पुग्छ, मैले चाहिँ शोकका लागि गरेको मलाई पैसा दिनु पर्दैन भन्ने र प्रवेश गर्ने, अनि त्यत्तिकै बिताउने र अनि 2-4 वर्ष भएपछि चाहिँ केही पनि दिएन भन्ने त्यो खालको प्रवृत्तिमा हामी छौँ। त्यो भनेको चाहिँ हामीसित क्षमताको अभावले हामी त्यो काम गरिरहेका छौँ क्या। खुल्ला बजारमा बिक्न सक्ने पत्रकार हुने हो भने सञ्चार संस्थाले तपाईँ नभइकन भएन, तपाईँ आएर मेरो मिडिया चलाइदिनुहोस्, तपाईँलाई म यति स्यालेरी दिन्छु भनेर सुरुमै हाम्रो बार्गेनिङ हुने थियो नि त, सुरुमै नियुक्ति पत्र प्राप्त हुने थियो नि त। भनिसकेपछि हाम्रो क्षमता चाहिँ नहुँदा, हामी क्षमतामा अलिक कम हुँदा यो खालको अवस्था सिर्जना भएको। त्यसकारण पत्रकारहरूको क्षमता अभिवृद्धिको तर्फ पत्रकार महासंघ केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ र त्यही ढङ्गले हामी कार्यक्रम बनाइरहँदा हामीसित 2वटा बाटाहरू छन्। एउटा भइरहेका पत्रकारलाई अब तँ जा पत्रकारिता नगर भन्न सक्ने अवस्थामा हामी छैनौँ। अब आउने पत्रकारहरू कम्तीमा मास कम्युनिकेसन पढेकै हुनुपर्छ, पत्रकारिता विषय पढेकै पत्रकारहरूमा मान्छे मात्रै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। हामीले त अगाडिदेखि प्रस्ताव पनि गरिराखेका छौँ कम्तीमा पत्रकारितामा डिप्लोमा नगरेको मान्छे पत्रकारिता सेक्टरमा प्रवेश गर्ने कुरा चाहिँ नहोस्, त्यो कुरामा हामी सञ्चार संस्थाहरूलाई लबिङ गर्छौँ। र अर्को हामी भइरहेका पत्रकारहरूलाई एउटा मात्रै हामीसित विकल्प छ, तालिम दिने र क्षमता अभिवृद्धि गराउने। त्यो विषयमा पनि पत्रकार महासंघ गम्भीर छ र पत्रकारहरूको क्षमता अभिवृद्धि गराइसकेपछि राम्रो मान्छे, राम्रो काम गर्न सक्ने मान्छे, एउटा चाहिँ न्युज डेस्क सम्हालेर बस्न सक्ने मान्छे, म तपाईँलाई यति पैसा दिन्छु, तपाईँ आइदिनुहोस् मेरामा काम गरिदिनुहोस् भन्नुपर्ने वातावरण सिर्जना गराउनका लागि पत्रकार महासंघ अगाडि बढ्छ। यो श्रमजीवी पत्रकार ऐनको क्याटेगोरी पनि छुट्या छैन जस्तो लागिरहेछ नि। अब एउटा होल टाइमर जो बिहानदेखि बेलुकासम्म राति अबेरसम्म न्युज डेस्कमा बस्छ, राति पत्रिका निकाल्छ, एफएम रेडियो टेलिभिजन चलाउँछ, अनि एउटा अर्को पत्रकार चाहिँ दिनभरि कलेज पढाउँछ या व्यापार गर्छ अथवा अन्य कुनै कारोबार गर्छ, अनि मन लागेको समयमा समाचार पठाइन्छ, बाइलाइन छापिदिन्छ, ऊ तपाईँको पत्रकार महासंघको सदस्य छ, तपाईँको पत्रकार महासंघको भोलि नेता होला। अनि त्यो एउटा होल टाइमर जो पत्रकारिता मात्रै गरेर जीविका चलाउँछु, परिवार चलाउँछु भन्ने पत्रकारको आकांक्षा र आफ्नो रहरको भरमा, लहरको भरमा भ्याएको समयमा पत्रकारिता गर्ने पत्रकारलाई तपाईँले कसरी एउटै बास्केटमा राखेर चाहिँ सस्टेन गराउनुहुन्छ? फेरि हामी पत्रकारहरूको सुदृढीकरण, यो संगठनको सुदृढीकरण र शुद्धिकरणको अभियानमा पनि छौँ। हामी अनेस्टली अघिल्लै पटक हामीले चाहिँ पत्रकार महासंघले एउटा फर्म डेभलप गरेर पठाएको पनि थियो। हामीले थुप्रै साथीलाई बुझायौँ पनि, उहाँहरूले भरेर बुझाउनु भएन। के हो भने तपाईँको फुल टाइम हो कि तपाईँ पार्ट टाइम हो भनेर हामी मान्छे छुट्याउने पक्षमा छौँ र साँच्चै फुल टाइम काम गर्ने मान्छेहरूको पक्षमा नै हो अहिलेका ऐन कानुनहरू भनेको। तपाईँको पार्ट टाइम काम गर्ने मान्छेहरूको बारेमा चाहिँ करारमा हुने, उनीहरूले चाहिँ न्युज बेसमा काम गर्ने भन्ने खालको त अवस्था छँदैछ। तर फुल टाइम काम गर्ने मान्छेहरूकै विषयमा श्रमजीवी पत्रकार ऐन हो र
फुल टाइम काम गर्ने मान्छेहरू नै पनि ट्रेड युनियनले भनेको छ नि 8 घण्टा काम 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन। तपाईँको चाहिँ 8 घण्टा कामको कुरा त्यो बेलुकाको यो सञ्चार संस्थाहरूको नेचरलाई हेरेर त्यो बेलुकाको समय पनि हुन सक्छ, बिहानको समय पनि हुन सक्छ, दिउँसोको समय पनि हुन सक्ला। शिफ्ट विभाजन हुन्छ, त्यो शिफ्ट अनुसार 8 घण्टा काम गर्ने हो। कसैले बिहानदेखि बेलुकासम्म भन्ने भन्दा पनि 8 घण्टा काम गरे बापत त्यो ज्याला प्राप्त गर्ने हो, त्यो पारिश्रमिक प्राप्त गर्ने हो भन्ने कुरा चाहिँ हामी कन्फ्युज छैनौँ, हामी क्लियर छौँ। अब यो सँगसँगै उत्तरदायित्वको कुरा नि पत्रकारको अधिकार सँगसँगै श्रमजी पत्रकार कार्यान्वयन हुनुपर्छ, तोकिएको तलब पारिश्रमिक पाउनुपर्छ भन्ने कुरा सँगसँगै पत्रकारका उत्तरदायित्वका कुरा पनि उठ्छन् बेला बेला, विशेष गरी आचार संहिता कार्यान्वयनका कुराहरू। अब ठुल्ठुला सञ्चार माध्यमहरूले पनि र सामान्य साना सञ्चार माध्यमहरूले पनि विभिन्न समाचार लेख्ने, कसैको व्यक्तिगत आचरणमा आक्षेप लाउने, अनि कतिपय समाचारहरू चाहिँ गलत भयो भने भोलि सानो कुनामा सच्याइएको भनेर छापिदिने, ती कुराले उन्मुक्ति पाउने पत्रकारहरूले अहिले त प्रेस काउन्सिलले पनि विभिन्न समाचार विवादित समाचारमा छानबिन गर्न थालिसकेको अवस्थामा यसरी अधिकारको कुरा गरिरहँदाखेरि पत्रकारहरूले उत्तरदायी बनाउनुपर्छ भन्ने कुरा चाहिँ महासङ्घले कहाँनिर राखेको छ? हामी मिडिया आयोगको पक्षमा छौँ। मिडिया आयोग बन्नुपर्छ र त्यसले सबै कुरालाई रेगुलेट गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। मिडिया आयोगको विषय पनि पत्रकार महासङ्घले अगाडि बढाइरहेको छ र के हो त भन्दा तपाईँको चाहिँ पत्रकारहरू मैले अघि पनि भने नि हाम्रो चाहिँ क्षमता, हाम्रो दक्षता, व्यावसायिक दक्षता नभएका कारण चाहिँ हामी धेरै पीडामा पनि छौँ हैन। हामी माथिको चुनौती अहिले भनेको व्यावसायिक सुरक्षा र भौतिक सुरक्षा हाम्रो चुनौतीको विषय हो। त्यो चुनौतीलाई अवसरमा रूपान्तरण गर्नका लागि भनेको फेरि पनि क्षमता अभिवृद्धि नै हो। त्यसका लागि भनेको जम्मा जम्मी एउटा मात्रै विकल्प छ, त्यो पत्रकार भनेको अर्कालाई भन्ने, बोल्ने र सुनाउने मात्रै होइन, अर्कालाई देखाउने मात्रै होइन। त्यो पत्रकार भनेको चाहिँ पढ्ने हुनुपर्छ र उसले पढ्नुपर्छ, पढ्नुको विकल्प छैन। पत्रकारहरूले पढ्ने बानीको विकास गर्नुपर्छ र त्यो भयो भने मात्रै अहिले तपाईँले भने जस्तो मान्छेलाई चाहिँ जुन विषय समाचारै हुँदैनन् त्यस्ता समाचार बन्ने, अनि जुन चाहिँ समाचारको नर्म्स अनुसार छैन त्यो नर्म्सभन्दा बाहिर जाने भन्ने कुराका लागि पढ्नुपर्छ भन्ने सन्देश दिन नै पत्रकार महासङ्घले अघिल्लो साधारण सभामा यो महाधिवेशनमा पत्रकारहरूलाई चाहिँ सामग्री वितरण गरिरहँदाखेरि किताब वितरण गर्ने काम भयो होइन। हाम्रो भाषा भन्ने किताब, अर्को किताब चाहिँ छापेर पत्रकार महासङ्घले यो पत्रकारहरूले पढ्नुपर्छ, पढेपछि मात्रै अर्कालाई भन्न, देखाउन जानिन्छ, त्यसकारण चाहिँ त्यो दिशामा लाग्नुपर्छ। त्यो भयो भने हाम्रो पत्रकारिताको क्वालिटी वृद्धि हुन्छ। अहिले क्वान्टिटी मात्रै वृद्धि भएको छ, क्वालिटी वृद्धि गरेर अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यो अभियानकै रूपमा हामी सञ्चालन गर्छौँ। कहिलेकाहीँ पत्रकारले गरेको सामान्य छुद्रैले गर्दाखेरि एउटा समाजको कुनै तहसँगैको एउटा दूरी बढ्ने अवस्था पनि आइरहेछन्। विभिन्न समयमा एउटा समुन्नत व्यक्तिको जीवनलाई नै आघात पुर्याउने गरेका कुराहरू आइरहेछन्। अनि ती कुराहरूलाई चाहिँ अध्ययन गर्दा, अनुसन्धान गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ पत्रकारलाई कारवाही गर्नुपर्ने, अनुसन्धान गर्ने प्रेस काउन्सिलले गर्ने हो भनेर पत्रकारले नै आवाज उठाउनु पर्ने अवस्था, उसलाई अन्यतर्फ चाहिँ मुद्दा डाइभर्ट गर्न नसक्ने, पत्रकार महासङ्घले त्यसको लबिङ गर्नुपर्ने अवस्था, अनि पत्रकारलाई साँच्चैको एकदम चेक एन्ड ब्यालेन्समा राख्नका लागि, उत्तरदायीपूर्ण पत्रकारिता गराउनका लागि चाहिँ महासङ्घले कसरी कन्भिन्स गराउँछ पत्रकारहरूलाई? होइन, एकदमै तपाईँको प्रेस काउन्सिल मात्रै होइन, अदालतमा हाले पनि मुद्दा लाग्छ। अहिले कानुन कडा बन्दैछन्। तपाईँको चाहिँ फेसबुकमा कसैले अर्काका बारेमा चाहिँ उ गरो, केही नराम्रो कुराहरू लेखो भने त्यो फेसबुक चलाउने मान्छे पनि जेल जानुपर्ने अवस्था गरी चाहिँ साइबर एक्ट बनाएको छ होइन। अरू चाहिँ कानुन पनि संशोधन भएको छ। पहिलेको जस्तो अहिले 5 रुपियाँ मात्रै जरिमाना हुने खालको अवस्था छैन। न्यायालयमा गएर आखिर मान्छेले गरेको अपराध त पत्रकारका भेषमा होस्, अर्को चाहिँ सामाजिक कार्यकर्ताका भेषमा होस्, उद्योगी व्यवसायीका भेषमा होस्, अथवा जुनसुकै भेषमा पनि कोही पनि मान्छेले चाहिँ अपराध गर्छ, गलत काम गर्छ र त्यसले चाहिँ समाजलाई सन्तुलित हुनबाट चाहिँ खलल पुर्याउँछ भने त्यो खालको कुरामा त राज्यको कानुनले कारबाही गर्ने हो। राज्यको कानुनले कारबाही गर्ने सन्दर्भमा पत्रकारहरूले गरेका गल्तीको पनि अरू नागरिकहरूले बिछुट्टै खालको छुट्टै खालको केही होइन। पत्रकार अरू नागरिकले जुन गल्ती गर्दा जस्तो सजाय पाउँछन् त्यस्तै सजाय पत्रकारहरूले पनि पाउँछन् र त्यो ढङ्गका कानुनहरू छन्। त्यो कानुन कार्यान्वयन गराउनका लागि त सम्बन्धित पक्ष नै लाग्नुपर्छ होइन। आफूलाई न्याय माग्नका लागि त त्यो पीडित पक्ष नै अगाडि आउनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यस्तो भयो भने म पत्रकार भनेर अहिले उन्मुक्ति पाउने खालको अवस्था छैन। पहिलेको कुराले चाहिँ अलिक
अप्ठ्यारो हुँदै केही चाहिँ मान्छेले भन्न नसक्दै गएको भए पनि अहिलेको दुनियाँमा अब मान्छे सचेत बनेको छ भनेपछि त्यो सचेत मान्छेले आफ्नो न्याय खोज्न सक्छ र राज्यको कानुन अनुसार कारबाही हुन्छ। यो पत्रकारलाई वा सञ्चार गृहलाई उत्तरदायी बनाउनका लागि चाहिँ त्यहाँभित्रको लगानीको स्रोत पनि खोजी गरिनुपर्छ। यदि कुनै एउटा व्यक्तिले गलत धन्दाबाट प्राप्त गरेको आम्दानी चाहिँ अब ब्ल्याक मनीलाई व्हाइट बनाउनको लागि सञ्चार गृहमा लगानी गर्छन् भन्ने आक्षेप बेला बेला उठिरहँदाखेरि सञ्चार गृहमा सञ्चार माध्यममा हुने लगानीको पारदर्शिताको खोजी गर्ने विषय महासङ्घको बन्छ कि भन्दैन? त्यो चाहिँ केमा लगानी कस्तो गर्ने भन्ने पनि त्यो पत्रकार महासङ्घले खोजी गर्ने विषय हो मलाई लाग्दैन। त्यो चाहिँ कुन उद्योगमा कुन पैसा लगानी भयो भन्ने कुरा लगानीको स्रोत त अलरेडी देखाउनै पर्छ। अहिले ब्याङ्कमा तपाईँले 10 लाख रुपियाँ भन्दा बढी ट्रान्जेक्सन गर्नुभयो निकाल्नुभयो अथवा राख्नुभयो भने तपाईँको पैसा कहाँबाट आयो भनेर स्रोत उल्लेख गरेर राख्नुपर्ने निकाल्नुपर्ने अवस्था छ। भनिसकेपछि ब्ल्याक मनी चाहिँ आएर मिडियामा लगानी भएको छैन म भन्दिनँ, तर त्यो भएको छ भने पनि त्यो खोज्ने दायित्व भनेको चाहिँ राज्यको हो। राज्यले चाहिँ कसरी सञ्चालन गर्ने के गर्ने भन्ने कुरामा चाहिँ आफ्नो मुलुकमा भएका कुन कुन उद्योग धन्दामा कुन कुन सेवा क्षेत्रमा कुन कुन विषयमा कस्ता कस्ता पैसाहरू चाहिँ लगानी गर्न दिने कस्तो कस्तो गर्न नदिने भन्ने जिम्मेवारी राज्यको हो र त्योबाट राज्य पन्छिनु हुँदैन भन्ने नै हो। अब सञ्चार गृह कुनै सञ्चार गृह नजिक रहेर चाहिँ कुनै लगानीकर्ताले लगानी गर्छ वा कुनै राजनीतिक दलको नेताले लगानी गर्छ भने त्यो लगानीसँग प्रेरित भएर त्यहाँ कार्यरत सञ्चारकर्मी त्यतै डाइभर्ट हुनुपर्ने अवस्था आउन सक्छ या पत्रकारिताको स्वतन्त्रताको विवेक पनि त्यहाँ पत्रकारले प्रयोग गर्न सक्छ? होइन, सञ्चार संस्थाहरू भनेको चाहिँ यो कर्मचारीले जागिर खाए जस्तो होइन क्या। एकपल्ट लोकसेवा आयोग पास गरेपछि उसले आफ्नो उमेर छौन्जेल उसले त्यहाँ निरन्तर अर्को परीक्षा नदिकन उसले जागिर खान सक्छ। तर सञ्चार संस्थाहरूले भनेको तपाईँले प्रत्येक घण्टाका समाचारहरूमा तपाईँ परीक्षा दिइरहनु भएको छ र प्रत्येक पटक तपाईँ पास हुनुपर्छ। तपाईँ प्रत्येक पटक पास हुन सक्नु भएन भने तपाईँको टेलिभिजन हेर्दै गर्ने मान्छे रिमोट त उसको हातमा छ नि, तपाईँको च्यानल हेर्दिन छोड्छ। अनि तपाईँको पत्रिका निकाल्दै हुनुहुन्छ भने तपाईँको पत्रिका पढ्दिन छोड्छ। तपाईँले रेडियो चलाउँदै हुनुहुन्छ भने तपाईँको रेडियो चाहिँ सुन्दिन छोड्छ। त्यहाँभन्दा ठुलो कारबाही के हुन्छ? उसले त्यो कारबाही गरिसकेपछि उसले त्यो कारबाही गरिरहँदा आम पाठक दर्शक र श्रोताहरूले त्यो कारबाही गरिरहँदा त्यो सञ्चार संस्था त टिक्नै सक्दैन नि। भनिसकेपछि सञ्चार संस्था आफै जिम्मेवार हुन जरुरी छ र आफै चाहिँ मैले भनेको कुरा कति मान्छेले सुनिदिन्छन्, कति मान्छेले विश्वास गरिदिन्छन्, कति मान्छेले हेरिदिन्छन् र पढिदिन्छन् भन्ने कुरामा चाहिँ त्यो सञ्चार संस्था चाहिँ जिम्मेवार हुन सकेन भने उसको भविष्य सुरक्षित छैन। त्यसकारण त्यतातर्फ पनि त्यति धेरै हामीले चिन्ता लिइरहनुपर्छ मलाई लाग्दैन। हामी प्रत्येक घण्टा प्रत्येक सेकेन्डमा प्रत्येक समाचारमा प्रत्येक मिनेटमा हामी चाहिँ परीक्षा दिइरहेका छौँ र हामीले ती प्रत्येक दिनका समाचार प्रत्येक पटकका समाचारमा पास गर्नुपर्छ भनिसकेपछि सधैँभरि जाँच दिइरहने हामी परीक्षार्थीहरू हामी सञ्चारकर्मीहरू चाहिँ त्यो प्रत्येक समाचारमा परीक्षा दिइरहेका छौँ भनिसकेपछि एउटामा सानो गल्ती गऱ्यौँ भने पनि हाम्रो सुन्दिन हेर्दिन र पढ्दिन छोड्ने भएका कारणले गर्दा त्यो ढङ्गले चाहिँ मिसन बनाएर क्षणिक रूपमा त केही फाइदा होला तर त्यो सञ्चार संस्था दीर्घकालीन हुन सक्दैन, त्यो सञ्चार संस्था अगाडि नै बढ्न सक्दैन। भनिसकेपछि त्यतातर्फ चाहिँ सञ्चारगृहहरू सञ्चारकर्मीहरू आफै सचेत हुनुहुन्छ र लाग्नुहुन्छ भन्ने नै हो। हुन्छ गणेश सिंह, यहाँको आफ्नो व्यस्त समय दिनुभयो अनि नेपाल पत्रकार महासङ्घका आगामी एजेन्डा र नेपालमा पत्रकारहरूको अवस्थाका विषयमा यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद अनि अन्त्यमा तपाईँको सफल कार्यकालको लागि पनि शुभकामना। यो जुन अवसर प्रदान गर्नुभयो आम नागरिकमा पत्रकार महासङ्घ के गर्दैछ, हामी के गर्दैछौँ र कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा जुन चाहिँ अवसर प्रदान गर्नुभयो त्यसका लागि हिमशिखर टेलिभिजनको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। हामी कार्यक्रम हिमशिखर वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गर्यौं नेपालमा श्रमजीवी पत्रकारहरूको अवस्था अनि नेपाली पत्रकारहरूको साझा र छाता संगठन नेपाल पत्रकार महासङ्घका एजेन्डाका विषयमा कुराकानी गर्यौं। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घको 24औं महाधिवेशनबाट निर्वाचित हुनुभएका केन्द्रीय सदस्य तथा पूर्वाञ्चल संयोजक गणेश पोखरेल। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम उत्पादन टोलीका सम्पूर्ण साथीहरूसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।